आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। विशुद्धि चक्र धेरै ठुला ठुला क्षमताहरूको भण्डार हो, महान खानी हो। त्यसो त हाम्रा सबै चक्रहरू सम्भावनाका खाने हुन्। सम्भावनाका कुण्डहरू हुन्, त्यही भएर हामी कुण्डलिनी ऊर्जाका चक्रहरू भन्दछौँ। यति धेरै सम्भावना छ हाम्रा चक्रहरूमा कि जति थाहा पाउँदै गयो उति आश्चर्यचकित पर्नु बाहेक मनुष्यसँग विकल्पै छैन। हर्ष विभोर भइन्छ जति थाहा पाउँदै गयो। जति आफूलाई चिन्दै गयो, जति आफ्ना सम्भावनालाई चिन्दै गयो, उति जीवनमा रोमाञ्च जन्मिन्छ। र मभित्र यति धेरै सम्भावना रहेछन्, मैले आजसम्म के गरेर बसेको रहेछु त भन्ने एक प्रकारको आत्मग्लानी पनि प्रारम्भ हुन्छ। आत्मग्लानी हरेकको जीवनमा आवश्यक छ। आत्मग्लानी प्रस्थान बिन्दु हो। श्री गणेशाय नमः हो आत्मग्लानी। त्यहाँबाट प्रारम्भ हुन्छ जीवनको रूपान्तरण। तर आफूभन्दा केही विराट कुराको अनुभव नभइकन, सपना नभइकन आत्मग्लानी प्रारम्भ हुँदैन। विशुद्धि चक्रका मूलतः 4वटा प्रमुख सम्भावनाहरू हुन्छन्। पहिलो सम्भावना विचारको सम्भावना हो। विशुद्धि चक्र विचारको स्रोत हो। विचारको स्रोत भनेको के हो? हेर्नुहोस् त, यो जीवन के हो, जगत के हो, मैले कस्तो प्रकारले व्यवहार गर्नुपर्छ, यस्ता बारेमा हामी अनेक प्रकारका कुराहरू बाहिरबाट सुनेर ग्रहण गर्दछौँ। धेरै हुँदाहुँदै राजनीतिक विचारहरू त हामीले सिधै विदेशबाट आयात गरेका छौँ। धेरै यसो धर्म संस्कृति पनि हामी विदेशबाटै आयात गरेका छौँ। आफूभित्र विचार जन्मिन सक्छ है, मभित्र विचार जन्मिन सक्छ भन्ने हामीसँग आत्मबल जन्मिएको छैन। त्यो विचारको क्षमता हामी प्रत्येकभित्र छ। भगवान बुद्धसँग मात्रै होइन, अल्बर्ट आइन्स्टाइनसँग मात्रै होइन, कार्ल मार्क्ससँग मात्रै होइन, महात्मा गान्धीसँग मात्रै होइन, हामी प्रत्येकभित्र विशुद्धि चक्रमा त्यति नै विचारको सम्भावना लुकेको छ। कसैले त्यो सम्भावनालाई जागृत गरे, कसैले गरेनन्, यति मात्रै फरक हो। मूल विचार, आफ्नो विचारको प्रवाह जन्माउन सक्ने सम्भावना विशुद्धि चक्रभित्र हुन्छ। त्यसकारणले हरेक विषयमा आफ्नो चिन्तन चाहिन्छ। मैले के गर्ने त त्यो चिन्तन चाहिन्छ हरेक विषयमा। अरूलाई सोध्ने, अरूसँग सल्लाह लिने, अरूले भनेको मान्ने, यसबाट मेरो बुद्धिको विकास खासै हुँदैन। ठिक छ, मैले भनेको मान्नुपर्छ, अरूले भनेको नमान्ने भनेको होइन, तर मूलतः विचार मेरो हुनुपर्छ। कुनै पनि काम मैले गर्नुभन्दा पहिले यो काम किन गर्दैछु, मैले यसको परिणाम के हो, उद्देश्य के हो, लक्ष्य के हो, कसरी गरेँ भने म सफल हुन्छु, के गरेर गरेँ भने म असफल हुन्छु, त्यो कुराको मैले हेक्का राख्न थाल्नुपर्छ। मैले आफ्नो मौलिक चिन्तन प्रारम्भ गर्न थाल्नुपर्छ। र जति चिन्तन गर्दै जान्छु उति चिन्ताको सम्भावना कम हुँदै जान्छ। कि म चिन्तन गरौँ कि चिन्ताले ग्रस्त हौँ, दुईटा मात्रै सम्भावना छ। म जति चिन्तन प्रारम्भ गर्छु, जति मौलिक विचार म जन्माउँछु, हरेक विषयमा म आफ्नो विचार, आफ्नो विश्लेषण, आफ्नो सोच, मेरो सोच चाहिँ के हो त भनेर जन्माउँछु, त्यति नै म प्रगति गर्न थाल्छु। यहाँ कहीँ युवाहरूलाई यहाँले सोध्नुभयो, युवा के वयस्कलाई पनि यहाँले सोध्नुभयो, घरमा आज के खाना बनाऊ, जे बनाए नि हुन्छ। ठिक छ, जे बनाए पनि हुन्छ, तर कुन खाना खाने, कस्तो खाना खाने तपाईँको विचार चाहिँ यति भन्न सकिँदैन। हरेक विषयमा हेर्नुहोस् त, देशमा राजनीति छ,
देशमा राम्रा कुरा छन्, देशमा नराम्रा कुरा छन्, देशमा समाजमा विकृतिहरू छन्, अर्थतन्त्रका विकृतिहरू छन्। यस विषयमा मान्छेले आफ्नो विचार किन बनाउँदैन, किन आफ्नो विचार राख्न सक्दैन? किनभने विशुद्धि चक्रमा हामीले ऊर्जा पठाउन थालेकै छैनौँ। समग्र समाजले विशुद्धि चक्रमा ऊर्जा पठाउन थालेकै छैन। विशुद्धि चक्रतिर हाम्रो ध्यानै छैन। तलका चक्रहरूमा मूलाधार स्वाधिष्ठानमै हामी सिद्धिएका छौँ। अधिकांश मान्छेको दिनभरिको सोच भरे के खाने भोलि के खाने बाहेक केही पनि हुँदैन। ठिक छ, गरिब छ, विपन्न छ, भोजन घरमा छैन, त्यस्तो व्यक्तिले के खाने के लाउने भनेर सोच्यो भने क्षमा गर्न सकिन्छ। तर जसको घरमा भोजन पर्याप्त छ, जसको घरमा धन पर्याप्त छ, त्यसले पनि भरे के खाने भोलि के खाने के खाए मिठो हुन्छ यस्तै यस्तै मात्रै कुरा सोचेर बस्यो भने गतिला कुरा सोच्ने फुर्सद कहिले आउला? घरमा मलाई कसले के भन्यो, अर्काले के भन्यो, कसले कस्तो लुगा लगाएको छ, को कता गयो, के गर्यो, यस्ता घटिया कुराको पछाडि लाग्यो भने यो व्यक्तिको विचारको शक्ति कसरी जन्मेला? अत्यन्तै क्षीण विचारको शक्ति बोकेर हिँडेका छौँ हामी। दुर्बल शक्ति छ विचार। कुनै पनि कुरामा हामी आफ्नो मौलिक विचार बनाउनै सक्दैनौँ, मौलिक विचार राख्नै सक्दैनौँ। किनभने तलका चक्रहरूले हाम्रो ऊर्जा खाइदिएको छ, माथिका सामाजिक चक्रहरूतिर ऊर्जा जानै छोडेको छ। त पहिलो सम्भावना हो विचारको प्रबल खानी हो। त्यही भएर सरस्वती केन्द्र पनि भनिन्छ विशुद्धि चक्रलाई। दोस्रो सम्भावना विशुद्धि चक्रको दोस्रो सम्भावना हो वाणीको, बोलीको। वाणी वा बोली, हाम्रो बोलीमा हाम्रो वाणीमा यस्तो सम्भावना छ कि सारा संसारलाई म आफ्नो बनाउन सकूँ। मेरो बोलीले म संसारलाई प्रेम दिन सकूँ र संसारलाई म आफूतिर आकर्षित गर्न सकूँ। त्यस्तो चुम्बकीय कुरा हो बोली। तर हामी के बोल्छौँ? खालि मैले कसरी जितौँला, अरूलाई कसरी दबाउँला, त्यो बाहेक हाम्रो बोली नै हुँदैन। यहाँसम्म कि श्रीमान श्रीमतीको पति पत्नीको बिचको बोली सुन्यो भने पनि थाहा हुन्छ कि एउटाले अर्कालाई जित्न खोजिरहेको छ। साथीभाइको बिचमा बोलेको संवाद सुन्नुहोस्, त्यहाँ पनि कसले कसलाई जित्ने बस त्यही कुरा छ। मेरो वाणीलाई मैले मधुर कसरी बनाउन सक्छु, चुम्बकीय कसरी बनाउन सक्छु, वाणीमा ओज कसरी हाल्न सक्छु, मैले ओजिलो वाणी कसरी मैले पैदा गर्न सक्छु, सृजना गर्न सक्छु, त्यतातिर हाम्रो ध्यान गएको छैन। संस्कृतमा एउटा भनाइ छ, वचनम किम दरिद्रम। वचनमा किन दरिद्र हुन्छौ तिमी? किन क्षुद्र भाषा बोल्छौ? अरूलाई दबाउने भाषा किन बोल्छौ? आफू ठुलो देखाउने भाषा किन बोल्छौ? तिमी ठुलो हो कि होइन, महान हो कि होइन, तिम्रो व्यवहारले तिम्रो सोचले आफै देखिहाल्छ नि। अङ्ग्रेजीमा एउटा भनाइ छ, What you are speaks so loudly that I cannot hear what you say. तिमी जे हौ त्यो यति स्पष्ट देखिन्छ कि तिमीले बोलेको म सुन्नै सक्दिन। बोल्नुभन्दा पहिले विचारको क्षमता जन्मिनुपर्छ। र मेरो विचारको क्षमतालाई, मेरो आफ्नो भनाइलाई मैले सुन्दरतम शब्दहरू प्रयोग गरेर राखौँ। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको भनाइ छ कि म विद्वान त्यसलाई भन्छु जसले आफ्नो कुरा व्यक्त गर्नलाई सर्वश्रेष्ठ शब्दको चयन गर्न जान्दछ। त्यही कुरा भन्ने हो। कुनै चिकित्सक कहाँ जानुभयो, चिकित्सक डाक्टरले भन्यो कि तपाईँलाई असाध्य रोग लागेको छ, हेर्नु छिटै मरिहाल्नुहुन्छ। यो पनि भन्ने तरिका हो, सत्य वचन नै हो। तर अलि बुद्धिमान र विशुद्धि चक्रमा अलिअलि ऊर्जा भएको चिकित्सक रहेछ भने चिकित्सकले के भन्छ, मैले देखेँ कि तपाईँलाई केही रोगहरू लागेको छ, रोगको प्रारम्भिक लक्षणहरू छन् अथवा यो प्रकारको लक्षण छ, तर तपाईँको जुन आत्मबल मैले देखिरहेको छु, तपाईँभित्र जुन क्षमता मैले देखिरहेको छु, म के कुरामा विश्वस्त छु भने तपाईँ र म मिल्यौँ भने जुनसुकै रोगलाई पनि जित्न सक्छ। आउनुहोस्, मेरो लागि पनि यो एउटा चुनौती हो, तपाईँको लागि पनि चुनौती हो, अवसर पनि हो। हामी यो रोगलाई जितौँ। अब
कुरा त उही हो। तर विशुद्धि चक्रमा ऊर्जा गएको व्यक्तिले बोल्ने शैली अत्यन्तै भिन्न हुन्छ। ऊ यसरी बोल्छ कि हरेक व्यक्तिले उसको बोलीमा आफ्नो भविष्य देखोस्, उसको वाणीमा आफ्नो लागि केही महत्त्वपूर्ण कुरा देखोस्। त्यो वाणीको क्षमता हो। वाणी बोली अत्यन्तै चुम्बकीय हुन्छ। मैले आफ्नो कुरा राख्नको लागि तितो नै बोल्नुपर्छ भन्ने जरुरी केही पनि छैन। तितो त्यो व्यक्तिले बोल्छ जसलाई बोल्नै आउँदैन। र उसले के भन्छ भने सत्य तितो हुन्छ भन्छ। सत्य कहिले पनि तितो हुँदैन। सत्यभन्दा मिठो केही पनि हुँदैन। बोल्न नजानेर हामी सत्यलाई पनि तितो बनाइदिन्छौँ। कति तिता तिता औषधिलाई पनि बाहिरबाट गुलियो लेप लगाएर खान योग्य बनाइएको छ, सेवन गर्न योग्य बनाइएको छ। त मैले मेरो बोलीलाई सेवन गर्न योग्य बनाउन सक्दिनँ। जब म मेरो वाणीमा काम गर्न थाल्छु, म सङ्कल्प गर्छु कि आजबाट म कसैलाई पनि चित्त दुख्ने गरी बोल्दिनँ। मलाई जे बोल्नु छ त्यो सर्वश्रेष्ठ शब्दहरू प्रयोग गरेर, चयन गरेर, सुन्दरतम तरिकाले म आफ्ना कुराहरू बोल्छु। त्यसपछि एउटा फरक प्रकारको व्यक्तित्वको निर्माण हुन्छ। संस्कृतको राक्षस शब्द बडो अचम्मको छ। राक्षस शब्दका धेरै अर्थ हुन्छन्। त्यसमध्ये एउटा अर्थ हो जो व्यक्ति तितो बोल्छ, क्षुद्र वचन बोल्छ, उसलाई राक्षस भनिन्छ। राक्षसको जस्तो बोली हुनुपर्छ भन्ने जरुरी केही पनि छैन। निरन्तर म प्रयास गरौँ, बिस्तारै मेरो व्यक्तित्व यति विराट हुन्छ कि मैले बोल्नै पर्दैन। मैले नबोलिकन पनि हजारौँ कामहरू भइरहेका हुन्छन्। न्यूनतम बोलीमा अधिकतम प्रभाव आउन थाल्छ। र जब म आफ्नो वाणीमा काम गर्न थाल्छु, मैले बोल्न थाल्दा अरूका कान ठुला ठुला हुन्छन्, अरूका कान भगवान गणेशका जस्ता हुन्छन्। नेतृत्व क्षमता जन्मिन्छ। त्यही भएर भगवान गणेशका कान हामीले ठुला बनायौँ। ठुला कान छ। हरेक व्यक्तिले तपाईँलाई कान दिन थाल्छ। अहिले त कान लुकाउँछ। जो व्यक्तिको वाणी तितो छ, बोलीमा प्रभाव छैन, त्यो व्यक्तिले बोलेको कोही पनि सुन्न चाहन्न। त्यही भएर त हामी भन्छौँ कि मैले बोलेको कसले सुन्छ र भन्छौँ। सुनाउन जानेकै छैन भने हो। मसँग यति बुद्धि छैन कि अरूले सुन्ने गरी बोलौँ, त्यो भन्न खोजे हो। विशुद्धि चक्रको पहिलो सम्भावना हामीले विचार भन्यौँ, दोस्रो वाणी भन्यौँ, तेस्रो सम्भावना प्रतिभा। सारा प्रतिभाहरू विशुद्धि चक्रसँग सम्बन्धित हुन्छन्। चाहे फुटबलको प्रतिभा होस्, चाहे सङ्गीतको प्रतिभा होस्, चाहे गीतको, चाहे कविता, चाहे कुनै वैज्ञानिकको प्रतिभा होस्, चाहे भगवान बुद्ध जस्ता गुरुको प्रतिभा होस्, चाहे कुनै राजनीतिक विचारकको वा राजनीतिक नेताको प्रतिभा होस्, यी सारा प्रतिभाहरूको जन्म थलो विशुद्धि चक्र हो। कोही पनि व्यक्ति वैज्ञानिक त्यतिखेर बन्छ जब उसको विशुद्धि चक्रमा ऊर्जा जान थाल्छ। ध्यानले नै ऊर्जा त्यहाँ पठाउँछ भन्ने जरुरी छैन। कति मान्छेको के हुन्छ कि जन्म जन्मसम्मको यात्रामा कसैले विशुद्धि चक्रमा अत्यन्तै धेरै काम गरेको छ, थाहा पाइ नपाइकन भने बिस्तारै अत्यन्तै प्रतिभाशाली हुन्छ। गायकहरू, कलाकारहरू, यी सबै विशुद्धि चक्रको मामला हो। त्यसकारणले मैले मेरो प्रतिभा जगाउनु छ भने मैले मेरो विशुद्धि चक्रमा काम गर्न थाल्नुपर्छ। प्रत्येक व्यक्तिभित्र प्रतिभा हुन्छ। प्रतिभा नभएको व्यक्ति कोही पनि हुँदैन। कोही पनि हुँदैन प्रतिभा बिनाको। प्रतिभाको हिसाबले गरिब कोही पनि हुँदैन। यो ईश्वरको करुणा हो कि प्रतिभा बिनाको मान्छे पृथ्वीमै पठाउँदैन उसले। प्रत्येक व्यक्तिले एउटा न एउटा प्रतिभा लिएर जन्मेको छ। तर हामी मध्ये अधिकांश आफ्नो प्रतिभालाई नचिनिकन मर्छौँ।
प्रतिभालाई नचिनिकन मर्नु जीवनको दुरुपयोग हो। त्यही भएर हाम्रा ऋषिहरू भन्छन् कि आफ्नो प्रतिभालाई नजगाइकन मर्यौ भने फेरि जन्मेर आउनुपर्छ, पुनर्जन्म हुन्छ। काम गर्ने बाँकी छ त पुनर्जन्म हुनु परेन? 2 कक्षामा फेल भएपछि फेरि अर्को वर्षमा 2 कक्षामा पढ्नु त पऱ्यो नि। 3मा जान कहाँ पाएर फेरि यही सुख दुःखले भरिएको जीवनमा फर्केर आऊ, त्यो भन्न खोजिएको। मेरो आफ्नो प्रतिभाको म पहिचान गरौँ, मेरो प्रतिभा केमा होला त त्यसको पहिचान गरौँ म, र त्यसमा काम गरौँ। र मलाई जे गर्न मन लाग्छ, गीत गाउन मन लाग्छ गीत गाउँ, बजाउन मन लाग्छ बजाउँ, चित्र कोर्न मन लाग्छ चित्र कोरौँ, कविता लेख्न मन लाग्छ कविता लेखौँ, व्यवसाय गर्न मन लाग्छ व्यवसाय गरौँ। कुनै उमेरले कहिले पनि छेक्दैन प्रतिभालाई। यस्ता कति इतिहासमा यस्ता अनेकौँ घटनाहरू दर्ज छन् कि कोही व्यक्तिले 80 वर्षको उमेरमा कखरा सिकेर कवि बन्यो, त्यस्ता घटना पनि छन्। उमेर बाधा नै होइन प्रतिभाको लागि। वास्तवमा मैले केही गर्न नसक्ने भएँ भने त मरिहाल्छु नि। मृत्यु एकमात्र बुढेसकाल हो, त्योभन्दा पहिले बुढेसकाल कहिले पनि आउँदैन। मलाई थाहा होला कि प्रकृतिलाई थाहा होला म बुढो भएँ कि भएन भन्ने। म बुढो भएँ भने त प्रकृतिले पठाइदिइहाल्छ नि, तिमी काम नलाग्ने भयो ल भइहाल्यो, छोड यो शरीर भन्दा छुट्याइहाल्छ। त्यस कारणले मेरो उमेरको मैले चिन्ता गर्ने होइन। हरेक उमेरमा जीवनको निर्माण सम्भव हुन्छ। तेस्रो सम्भावना प्रतिभाको हो। आफ्नो प्रतिभामा काम गर्न थाल्ने बित्तिकै अनुहार उज्यालो भइहाल्छ नि। आफूलाई मन परेको विषय पढौँ, आफूलाई मन परेको काम गरौँ। अरूले मलाई के सल्लाह दिन्छ त्यो त्यति मूल्यवान छैन जति मेरो आफ्नो आन्तरिक निष्कर्ष हुन्छ। मैले आफूलाई चिनौँ, त्यस कारणले पहिले विचारको क्षमताको हामीले कुरा गऱ्यौँ। यो तेस्रो सम्भावना थियो। चौथो सम्भावना नेतृत्व क्षमताको हो। विचार, वाणी, प्रतिभा, नेतृत्व। नेतृत्व क्षमता के हो? मैले कुनै निश्चित सपना देखेँ, जीवनको कुनै सपना देखेँ, खुला आँखाले देखेको सपनाको कुरा गर्दैछु म, निदाएको बेला देखेको सपनाको होइन। मैले कुनै जीवनको सपना देखेँ र त्यो सपनामा काम गर्ने मेरो अठोट जन्मियो। म निरन्तर त्यो सपनामा काम गर्न थालेँ भने बिस्तारै म भित्रबाट छुट्टै प्रकारका भाव तरङ्गहरू जन्मिन्छन्। अरू व्यक्तिहरू पनि मेरो सपनातिर आकर्षित हुन्छन्। मैले जुन सपना निर्माण गर्न खोजेको छु, जुन सपनालाई म यथार्थमा परिणत गर्न खोजेको छु, त्यो बाटोमा हिँड्न अरू व्यक्ति पनि रुचाउन थाल्छन्। त्यहाँबाट नेतृत्व जन्मिन्छ। नेतृत्व मैले कुनै व्यक्तिलाई गएर जबरजस्ती समातेर म नेता बन्छु, तिमीले मैले भनेको मान है भनेर जन्मिँदैन। नेतृत्व क्षमता सपना देख्ने क्षमता हो। एबिलिटी टु ड्रिम। कुनै एउटा सपना मैले देखेको छु, जीवनको कुनै एउटा विराट आकांक्षा ममा जन्मियो र त्यो आकांक्षामा म आफू समाहित भएँ। बिस्तारै मेरो नयाँ प्रकारको व्यक्तित्व जन्मिन्छ। त्यो सपनाको बाटोमा म निरन्तर हिँड्न थाल्छु। रात दिन मेरो सोच नै त्यही हुन थाल्छ। मलाई अरू कुरो सोच्ने फुर्सदै हुँदैन। बिस्तारै मेरो व्यक्तित्व नयाँ बन्छ। व्यक्तित्व नयाँ नबनिकन कहिले पनि नेतृत्व जन्मिँदैन। नेतृत्वले व्यक्तित्वलाई पछ्याउँछ। पर्सनालिटी डेभलप नभइकन लिडरसिप डेभलप हुँदैन। व्यक्तित्वको निर्माण। कुनै एउटा विराट सपनामा मैले मेरो जीवनको आहुति दिन थालेँ भने बिस्तारै एउटा छुट्टै प्रकारको व्यक्तित्व ममा जन्मिन्छ र
मेरो व्यक्तित्वसँग, मेरो सपनासँग जसले उस्तै प्रकारको सोच राख्छ, समतरङ्ग राख्छ, सेम वेभलेन्थ सेयर गर्ने भन्छौँ नि हामी अङ्ग्रेजीमा, ती व्यक्तिहरूको एक प्रकारको नजानिदो जमघट सुरु हुन्छ। त्यहाँबाट नेतृत्व क्षमता आफै जन्मिन्छ। हरेक व्यक्तिभित्र नेतृत्व क्षमता हुन्छ, हरेक व्यक्तिभित्र विचारको क्षमता हुन्छ, हरेक व्यक्तिको वाणीको क्षमता हुन्छ अथवा अभिव्यक्तिको क्षमता। कसैको वाणीको क्षमता छैन भने पनि फरक प्रकारको अभिव्यक्तिको क्षमता हुनसक्छ। कसैले नाटकद्वारा आफूलाई अभिव्यक्त गर्न सक्छ, नाट्य कलाद्वारा, कसैले गायनद्वारा अभिव्यक्त गर्न सक्छ, कसैले लेखनद्वारा अभिव्यक्त गर्न सक्छ। आफ्नो अभिव्यक्तिको माध्यम हो, एक्सप्रेसन छन् उनीहरू, अभिव्यक्तिका माध्यमहरू हुन्। प्रत्येकभित्र प्रतिभा हुन्छ र प्रत्येक व्यक्तिभित्र नेतृत्व क्षमता हुन्छ। प्रकृतिले हामीलाई जुन जुन क्षमताहरू दिएर पठाएको छ, सम्भावना दिएर पठाएको छ, ती सम्भावना, ती क्षमतामा काम नगरिकन जीवनमा सुख जन्मिन्छ भन्नु आफ्नो खुट्टा आफै उचालेर अग्लो भए भन्नु जस्तै हो। आफ्ना सम्भावनाहरूमा काम नगरिकन जीवनमा सुख जन्मिँदैन। सुख अत्यन्तै महँगो चिज हो, सबभन्दा महँगो चिज हो, ध्यान दिनु होला। सुख, खुसियाली अत्यन्तै महँगो कुरा हो। जीवनको दुरुपयोग गर्ने, मैले समयको दुरुपयोग गर्ने, आफ्ना सम्भावनाहरूमा काम नगर्ने, आफ्ना क्षमतामा मैले धार नलगाउने अनि खुसी हुँ भनेर हिँड्ने सम्भावनै छैन। खुसी जीवनको परिणाम हो। एउटा अत्यन्तै व्यवस्थित र अत्यन्तै बुद्धिमत्ताले, इन्टेलिजेन्सले भरिपूर्ण जीवनको परिणाम हो खुसी। त्यसपछि खुसी जन्मिन थाल्छ, खुसी फल हो, ध्यान दिनु होला। जीवनको फल हो खुसी। जब जीवन सुफल हुन थाल्यो खुसी जन्मिन्छ। सही प्रकारको फल लाग्न थाल्यो जीवनमा भने खुसी जन्मिन्छ। आफूभित्रका सम्भावनाहरूमा ध्यान नदिने, सम्भावनाहरूलाई उजागर नगर्ने, सम्भावनालाई सम्भावनै छोडिदिने, जे कुरा गर्न लायक छैन त्यो चाहिँ गर्ने, जे कुरो गर्न लायक छ त्यो चाहिँ नगर्ने, अनि म खुसी हुँ भन्ठान्ने। कसलाई ठग्नु र यहाँ? म बाहेक जिन्दगीमा मैले कसैलाई पनि ठग्नै सक्दिनँ। कसैको धन चोर्नुभन्दा पहिले आफ्नो खुसी चोर्न सिक्नुपर्छ। आफ्नो खुसी नचोरिकन व्यक्ति चोर बन्नै सक्दैन। र भ्रष्टाचार गर्नुभन्दा पहिले आफ्नो शान्तिमाथि भ्रष्टाचार गरिसक्नुपर्छ। आफ्नो शान्तिमा भ्रष्टाचार नगरिकन मैले देशको धन दुरुपयोग गर्नै सक्दिनँ। आफ्नो जीवन दुरुपयोग नगरिकन देशको धन दुरुपयोग हुनै सक्दैन। जति पनि नराम्रा गुणहरू छन्, दुर्गुणहरू छन्, यो बिग्रेको जीवनबाट मात्रै जन्मिन्छ। त्यही भएर तपाईँले भगवान बुद्धलाई भ्रष्टाचार गर्छन् होला भन्ने कल्पना पनि गर्न सक्नुहुन्न। यिनले बलात्कार गर्छन् होला भन्ने कल्पना पनि गर्न सक्नुहुन्न। यिनले चोर्छन् होला, ठग्छन् होला भन्ने कल्पना पनि गर्न सक्नुहुन्न। किनभने सुध्रेको जीवनबाट दुर्गुण कहिले पनि जन्मिँदैनन्। बिग्रेको जीवनबाट मात्रै दुर्गुण जन्मिन्छन्। त्यही भएर कोही पनि व्यक्ति चोर हुनुभन्दा पहिले, कसैलाई ठग्नुभन्दा पहिले, भ्रष्टाचारी बन्नुभन्दा पहिले, अनैतिक बन्नुभन्दा पहिले आफूलाई धेरै बिगारिसकेको हुन्छ। यो दण्ड सजाय दिएको उसले आफूलाई। यी जम्मै दण्ड सजायहरू हुन्। बेइमान बन्नुभन्दा पहिले आफ्नो सम्भावनाको हत्या गरिसकेको हुनुपर्छ। यी महत्त्वपूर्ण गुणहरू, सद्गुणहरू अत्यन्तै व्यवस्थित जीवनमा मात्रै जन्मिन्छन्। मैले आफूलाई सम्हाल्न सकिने भने जीवनमा दुर्गुण अनिवार्य रूपेण जन्मिन्छन्। त्यसकारणले अध्यात्मले भन्छ, अध्यात्मले चोरी गर्नु पाप हो कहिले पनि भन्दैन। कहिले पनि भन्दैन चोरी गर्नु पाप हो। त्यो त साधारण मान्छेलाई पनि थाहा छ, त कुन ठुलो कुरो हो र। अध्यात्मले के भन्छ भने व्यक्ति पापी नभइकन चोर बन्नै सक्दैन।
पहिले पापी हुनुपर्छ अनि बल्ल चोरी गर्न सक्छ। अध्यात्मले भन्दैन भ्रष्टाचार पाप हो। अध्यात्मले भन्छ भ्रष्टाचारी बन्नुभन्दा पहिले पापी बनिसक्नुपर्छ अनि बल्ल जीवनमा भ्रष्टाचार जन्मिन्छ, अनि बल्ल जीवनमा नैतिकता जन्मिन्छ, अनैतिकता जन्मिन्छ, अन्याय जन्मिन्छ, अत्याचार जन्मिन्छ, दुरुपयोग जन्मिन्छ। अरूका सम्पत्तिमा आँखा लगाउनुभन्दा पहिले आफ्ना सम्भावनाहरू ओझेलमा पार्न सिक्नुपर्छ। आफ्नो सम्भावनालाई जसले देख्यो उसले अरूको सम्पत्तिमा आँखा लगाउने कहिल्यै पनि सम्भावना हुँदैन। उसलाई त आफ्ना सम्भावनाहरूमा काम गर्ने फुर्सद छैन, अरूका सम्पत्ति किन चाहियो उसलाई। त्यसकारणले ध्यानी व्यक्ति, ठिक प्रकारको ध्यानी व्यक्ति छ भने यो व्यक्ति कहिल्यै पनि न भ्रष्टाचारी बन्न सक्छ, न चोर बन्न सक्छ, न बलात्कारी बन्न सक्छ, न अनैतिक बन्न सक्छ। ध्यानी व्यक्ति बिग्रिनै नसक्ने गरी सुध्रिएको व्यक्ति हो। तर ध्यानको पाखण्ड गर्ने व्यक्तिको बारेमा मैले यो कुरो भनिरहेको छैन। म ध्यानी हुँ भन्दैमा ध्यान आउने होइन। वास्तवमै भित्रबाट ध्यान जन्मियो भने व्यक्तिको जीवनमा दुर्गुण असम्भव हुन्छ। असम्भव दुर्गुणतिर ध्यान जाने सम्भावनै छैन। अरूको कुनै सम्पत्तितिर आँखा लगाउने, ईर्ष्या गर्ने, नचाहिँदो लोभ गर्ने यस्ता वृत्तिहरू जीवनमा जन्मिँदैनन्। त्यसकारणले सामाजिक रूपमा बिग्रिनुभन्दा पहिले व्यक्तिगत रूपमा धेरै बिग्रिसक्नुपर्छ। व्यक्तिगत रूपमा धेरै नबिग्रिकन कुनै पनि व्यक्ति सामाजिक रूपमा बिग्रिन सक्दैन। त्यसकारणले यदि हाम्रो देशबाट चोरी, ठगी, बलात्कार, अन्याय, भ्रष्टाचार बन्द गर्नुपर्छ भने हाम्रा व्यक्तिहरूको क्षमता जगाउन थाल्नुपर्छ। आफूभित्रको क्षमतामा काम नगर्ने व्यक्ति त स्वाभाविक रूपमा भ्रष्टाचारी भइहाल्छन्। तपाईँले बचाउनै सक्नुहुन्न, भ्रष्टाचार भइरहन्छ। कुनै कानुन बनाएर भ्रष्टाचार कहिले बन्द हुँदैन। भ्रष्टाचारीलाई किरा परोस् भनेर भ्रष्टाचार बन्द हुँदैन। अध्यात्मले भन्छ कि प्रत्येक व्यक्तिलाई आफ्नो सम्भावना चिनाऊ, व्यक्तिलाई स्वाभिमान देऊ, स्वाभिमानी बनाऊ, व्यक्तिलाई सम्भावनामा काम गर्न देऊ, व्यक्तिलाई ध्यान सिकाऊ र व्यक्तिलाई चक्र जागरणको अवसर देऊ, मौका देऊ। त्यसपछि बिस्तारै यो व्यक्तिले ओहो सबै कुरा मैसँग रहेछ त म अरूको किन दुरुपयोग गरौँ। बरु दिएर खान्छ, चोरेर खाँदैन। बरु ठगिन तयार हुन्छ, ठग्न कहिले पनि तयार हुँदैन। उसले भन्छ जिउँदो मान्छे भएर कसरी चोर्नु मैले अरूको कुरा। म त जिउँदो मान्छे हुँ त, मर्या लासौँ र म कसरी ठग्नु मैले अरूलाई। जिउँदो मान्छेले अरूलाई कसरी ठग्ला। जिउँदो मान्छेले भ्रष्टाचार कसरी गर्ला भन्नु त। मरेको स्यालै हुनुपर्छ भ्रष्टाचार गर्न त। जिउँदो प्राण भएको व्यक्ति छ भने बलात्कार कसरी गर्ला। अरूको शरीरमा हात हाल्नुभन्दा पहिले कतिपटक सोच्ला यसले। यो त उसको जीवन हो त, उसको अधिकार हो त। प्रत्येकको शरीर आफ्नो अधिकार होइन। कहीँ गलत काम हुनै सक्दैन यदि व्यक्तिको सम्भावनालाई जागृत गर्यौँ भने। देशमा कानुन बनाएर, नयाँ नयाँ नियम बनाएर, अदालत थपेर, प्रहरी थपेर समाज सुध्रिँदैन। समाजलाई आध्यात्मिक बनाउनु बाहेक हामीसँग कुनै विकल्प छैन दीर्घकालमा। लङ टर्ममा तत्कालको लागि बन्द हुनसक्छ। प्रहरीको कारणले मान्छे डराएर चोरी नगर्ला, तर एक दिन प्रहरी निदाओस् त 2 गुणा बढी चोर छ। कानुनको डरले इमानदार भएको व्यक्ति वास्तवमै बेइमान हो। अरूले थाहा पाउलान् भनेर चोरी नगर्ने व्यक्ति महाचोर हो। त्यसकारणले यहाँ धेरै प्रकारका इमानदार छन्। कोही
बेइमान हुन नपाएर इमान्दार, कोही बेइमान हुन नजानेर इमान्दार। तर त्यो व्यक्ति मात्रै काम लाग्छ जो बेइमान हुन नचाहेर इमान्दार भएको छ। त्यो व्यक्ति मात्रै काम लाग्छ। बेइमान हुन नचाहेर इमान्दार, त्यस्तो व्यक्ति मात्रै काम लाग्छ। र अध्यात्मले देख्न खोजेको व्यक्ति त्यस्तो व्यक्ति हो। त्यो म प्रत्येक बन्नुपर्छ त्यो व्यक्ति। यो सबै विशुद्धि चक्रको सम्भावना हो। यो हेर्नुहोस् त, एउटा चक्रमा कति कुरा लुकाएर राखेको छ भित्र, के दिएर पठाएको छ मलाई। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।